आजको बैठकमा महासचिव कमरेड ईश्वर पोखरेलले हिजो सातवटै प्रदेशको तर्फबाट सम्बन्धित प्रदेशका अध्यक्ष कमान्डरले गर्नुभएको रिपोर्टिङ र त्यहाँ पार्टी कामको समग्र अवस्था, केही समस्याहरू र दिनुभएका सुझावहरूमाथि आधारित रहेर उहाँले त्यसलाई रेस्पोन्स गर्ने, प्रत्युत्तर दिने काम गर्नुभयो। खास गरेर साथीहरूका जिज्ञासाहरू थिए, सङ्गठनलाई कसरी चुस्त दुरुस्त बनाउने, अधिवेशनहरू कहिले गर्ने, सदस्यता नवीकरणलाई कसरी छिटो टुङ्ग्याउने, एकता एकीकरणको कामलाई कसरी सच्याउने र अहिले यो माथि देखा परेको अन्यललाई कहिलेसम्म टुङ्ग्याउन सकिन्छ जस्ता प्रश्नहरू, त्यसको बारेमा महासचिवले प्रत्युत्तर मन्तव्य दिनुभएको छ। त्यसका अतिरिक्त आज बैठकले 4वटा विशेष प्रस्तावहरू पारित गरेको छ। ती विशेष प्रस्तावहरू केन्द्रीय कमिटीको तर्फबाट मैले प्रस्तुत गरेको थिएँ, जसमा सर्वोच्च अदालतको अस्ति असार 28 गतेको फैसलाको बारेमा पार्टीको दृष्टिकोण प्रश्न पारिएको छ। त्यसमा सारतः सर्वोच्च अदालतको यो फैसलाले शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलनको अवस्थालाई खलबल्याएको, संविधानको आधारभूत संरचनालाई नै यसले कमजोर तुल्याएको, 70 वर्षदेखि हामी लडिरहेको पार्टी स्वतन्त्रता र दलीय प्रणालीलाई आँच पुर्याएको, त्यसमाथि प्रहार गरेको, माग्दै नमागेका कतिपय विषयहरूलाई समेत मागेर अतिरिक्त न्यायिक सक्रियता देखाएको र जनताको हातमा रहेको सार्वभौम सत्ता र राजकीय सत्ता जो निर्वाचन मार्फत प्रकट हुन्छ, त्यसरी जनताको बीचमा जानेर निर्वाचन गर्ने त्यो प्रक्रियालाई चाहिँ अलोकतान्त्रिक अथवा निरङ्कुश भन्ने ब्लेम लगाएर त्यसलाई लाञ्छित गरेर कानुनको अपव्याख्याबाट सरकार बन्ने कुरालाई लोकतान्त्रिक भन्ने जुन एउटा परिभाषा गरेको छ, त्यसले मुलुकको लोकतान्त्रिक प्रणालीलाई नै एक खालको गलत दिशातिर लग्ने काम गरेको छ। यो नेपालको संविधानको मर्म विपरीत छ, जनताको चाहना विपरीत छ। त्यसकारणले यसप्रति हाम्रो गम्भीर असहमति, विमति र टिप्पणी रहेको कुरा जो पहिले स्थायी कमिटीले पनि भनिसकेको थियो, त्यसलाई केन्द्रीय कमिटीले थप स्पष्ट पार्ने काम गरेको छ। यति हुँदाहुँदै पनि नेकपा एमाले विधिको शासनमाथि विश्वास गर्ने र न्यायपालिकाको स्वतन्त्रतामाथि विश्वास गर्ने पार्टी हो। यो पार्टीले संविधान बन्दा अदालतको स्वतन्त्रताका निम्ति निकै धेरै प्रयत्नहरू गरेको छ। त्यो कुरालाई पनि हामीले स्मरणमा राखेका छौँ। उदाहरणको निम्ति संविधान सभामा अदालतलाई संसदीय समितिको मातहत ल्याउने कुरा थियो, अर्थात् संसदीय समितिले त्यसलाई ओभरसाइट गर्न पाउने, त्यसलाई अनुगमन गर्न पाउने कुराहरू थियो। हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। न्यायाधीशहरूको पुनर्नियुक्ति गरिनुपर्छ भन्ने मागहरू थिए, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ। छुट्टै संवैधानिक अदालतको कुरा थियो। ती सबै कुराहरूलाई रोक्दै हामीले न्यायपालिकाको स्वतन्त्रताका निम्ति हिजो पनि लडेका हौँ, भोलि पनि लड्छौँ। त्यसकारणले हाम्रा विमतिका बावजुद यो फैसलालाई स्वीकार चाहिँ गर्छौँ, कार्यान्वयन पनि गरिसकेका छौँ। तर यसप्रति हाम्रो विमति छ। यो विमति हामी जनताको बिचमा लैजान्छौँ र यसले राष्ट्रिय राजनीतिमा कस्ता खालका समस्याहरू सृजना गर्यो भन्ने बारेमा चाहिँ जनतालाई प्रश्न पार्छौँ र यसले सृजना गरेका जे जति यसका साइड इफेक्टहरू छन् तिनीहरूलाई चाहिँ हामीले भोलिका दिनहरूमा संवैधानिक माध्यमबाट समाधान गर्छौँ भन्ने एउटा विशेष प्रस्ताव पहिलो यो पारित गरेको छ। दोस्रो, केन्द्रीय कमिटीले पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सञ्चालित सरकारको 41 महिनाको संक्षिप्त समीक्षा गरेको छ र अनेकौं प्रतिकूलताका बीचमा पनि र भित्रैबाट र बाहिरबाट भएका असहयोग, घेराबन्दी सबैका बीचमा पनि सरकारले ऐतिहासिक कामहरू गरेको, संविधानलाई पूर्ण कार्यान्वयनमा ल्याएको, संघीयताको जग खडा गरेर संघीयतालाई कार्यान्वयन हुने बिन्दुमा पुर्याएको, पृथकतावादलाई अन्त्य गरेको, हिंसात्मक द्वन्द्वलाई अन्त्य गरेको,
संविधानसँग असहमतहरूलाई मूल प्रभावमा ल्याएको, नेपालको नयाँ नक्सा प्रकाशन गर्दै नेपालको गुमेको भूभागलाई वैधानिक ढङ्गले प्राप्त गर्ने आधार सृजना गरेको, रूपान्तरणकारी योजनाहरू अगाडि बढाएको, कोभिडको मुकाबिला गर्दै खोप सुनिश्चित गरेको लगायतका अत्यन्त महत्त्वपूर्ण कामहरू गरेको छ। यी कामहरूप्रति सरकारलाई धन्यवाद दिँदै यी उपलब्धिहरूलाई लिएर जनताको बिचमा जाने र यी उपलब्धिहरू सुरु गरिएका कामहरू कहीँ कतैबाट उल्टिन नपाउन् भन्ने कुरामा चाहिँ सजग रहने भन्ने त्यो प्रस्ताव पारित गरेको छ। अब पार्टी सत्ताबाट प्रतिपक्षमा रूपान्तरित भएको अवस्थामा प्रतिपक्षको रूपमा खेल्ने हाम्रा भूमिकाहरूको पनि त्यसले एउटा वर्गीकरणसहित अथवा त्यसलाई सूत्रबद्ध गर्दै एउटा विशेष प्रस्ताव पारित गरेको छ। प्रतिपक्षको रूपमा हामी संविधानको रक्षा, राष्ट्रियताको रक्षा, लोकतन्त्रको रक्षाका निम्ति अग्रपङ्क्तिमा रहेर काम गर्नेछौँ। मुलुकलाई अस्थिरतातिर लैजाने, प्रतिगमनतिर लैजाने, उपलब्धिहरूलाई उल्ट्याउनेतिर लैजाने यस्ता खालका कुनै पनि गतिविधिहरूलाई हामी हुन दिने छैनौँ। पार्लियामेन्टमा, पार्लियामेन्ट बाहिर हाम्रो निरन्तर त्यो खबरदारीको भूमिका हुनेछ। हामीले सुरु गरेका कामहरूलाई हामी निरन्तरता दिन दबाब दिनेछौँ। तल स्थानीय तहहरूमा हामी त्यही ढङ्गले काम गर्नेछौँ। हाम्रा विरुद्ध जुन ढङ्गको घेराबन्दी भएको छ त्यसलाई तोड्ने प्रयत्नहरू गर्नेछौँ र जनमत अभिवृद्धि गर्ने गरी जनताका सरोकारका विषयहरूलाई लिएर हामी जनताबीचमा जानेछौँ भन्ने यो यसको राजनीतिक पक्ष र त्यसको सङ्गठनात्मक पक्षको रूपमा पार्टीलाई एउटा वैचारिक रूपले स्पष्ट, सुदृढ सङ्गठनको रूपमा राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गर्ने गरी सङ्गठनात्मक जीवनका विभिन्न कामहरू गर्ने यो तेस्रो प्रस्ताव पारित गरेको छ भनेदेखि चौथो प्रस्तावको रूपमा चाहिँ सिङ्गो पार्टी पङ्क्तिलाई अहिले देखा परेका प्रतिकूलताहरूबाट रत्तिभर निराश नहुन, पार्टीको पक्षमा दृढतापूर्वक उभिन र हामी छिटै कमब्याक गर्छौँ, हामी फेरि फर्किन्छौँ पुरानै ठाउँमा भन्ने कुराको आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान गर्ने, अपिल गर्ने निर्णय गरेको छ। यी प्रस्तावहरूसहित आजको बैठकले ती प्रस्तावहरूलाई पारित गरेको छ। बैठकलाई अध्यक्षले सम्बोधन गर्नुभयो र सम्बोधन गर्ने क्रममा नेपाली राजनीतिका विभिन्न आयामहरूको बारेमा सम्बोधन गर्दै सारतः उहाँले हामी अहिले पनि पार्टी एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्नहरू गरिरहेका छौँ। मोही नै मथेर भए पनि थोरै केही निस्किन्छ भने नहुने, दही त मथ्ने कुरा सधैँ छ, मोही मथेर भए पनि एकताका निम्ति अन्तिम समयसम्म हामीले प्रयत्न गर्नेछौँ। तर आन्दोलनलाई घात गर्ने त्यो प्रवृत्तिलाई, त्यो ध्येयलाई, आन्दोलनलाई समाप्त पार्ने ध्येयलाई भने हामी कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। तर एकताका निम्ति हाम्रा प्रयत्नहरू अझै जारी रहन्छन् भन्ने उहाँले बैठकलाई जानकारी गराउनु भएको छ।